अझ फेरि यो के गएको हो सक आइल सिल चाहिँ सक आइल सिल गएको यो चाहिँ यो पनि अब यतैपट्टि फेर्दैछ नि सक आइल सिल पनि के हुन्छ त्यहाँनिर आइल सिल आइल सिल त्यो गएको छ अनि त्यो फेरेपछि चाहिँ अब ऊ हुँदैन अब लिक हुँदैन कति टाइम लाग्छ त्यही हो ए अलिअलि लिक भएर होइन है कुन चाहिँ यो चाहिँ ब्रेक आइल लिक भएको थियो चेन्ज गर्नलाई चाहिँ यहाँ उ गर्नु एड हैन भाइको नाम चाहिँ यही हो खै गएको भने चाहिँ कुन त्यही हो गएको अनि यसलाई चाहिँ के फेर्ने यो नयाँ हाल्ने यो अनि ऑयल ए त्यो चाहिँ के ऑयल एउटा ऑयल अनि त्यो ऑयल सिल हाल्यो भने ए ल पुरै सफा गर्नुपर्छ पेट्रोलले हो यो माथि तल चेन्ज गर्नुपर्ने त छैन छैन त्यही त्यो उसको मात्रै मिस्टेक हो होइन ऑयल सिलको कि अलिअलि उ भएको छ खिलिएको छ छैन छ क्या है छैन दामी छ पेट्रोलले सफा गरेको हजुर के गरेको त्यसपछि त्यो के ऑयल सिल हाल्ने हाल्नको लागि दोबारा लिक नहोस् यो लिक चाहिँ के भएर हुन्छ खास चाहिँ त्यही धुलो छिरेर के त्यो त्यसमा त उयो छ प्लास्टिक कभर छ त्यो पनि धुलो छिर्छ छिरिहाल्छ कहाँबाट छिर्छ यार त्यो चाहिँ सकमा हाल्नको वाल सिट यसको वाल सिट हाल्ने अनि त्यो हालेपछि लिक हुँदैन यसलाई उ गर्नको लागि बचाउनको लागि चाहिँ तिम्रो कभर छ होइन रबरले चाहिँ कभर गर्छ होइन अब यस्तो हुन्छ नि जस्तो तिम्रो यहाँ मोबिल पऱ्यो नि त्यो मोबिल के भन्छ ब्रेक अयल पऱ्यो नि यहाँ होइन अनि सक अयल पऱ्यो अब यसलाई चाहिँ सफा गरेपछि हुन्छ यसलाई अलि सफा गर्छौ अहिले वास गर्छु ठिक्क भयो ए यो वास गरेपछि ठिक्क हुन्छ है म त्यसपछि पनि देखाउँछु तपाईँहरूलाई यो भाइ हो है यहाँको खतरा मिस्त्री के भयो फेरि कुरा हेर्नु भिडियो भाइरल नि तला
包聚约就是五十包的，哎，多过多，喂，可以吗？多过多，多聚了这还有聚了。Iwan juga deh. Ada deh, kita dengar ibu isi. Ada deh. Jual yuk. Jual yuk. Benar, benar. Gimana? ल हाम्रो बाबुले बनाएको है यस्तो दामी घुमिरहेको छ है ल छिटै पिउला है दाम लाग्नु के तिन कास्ट गरौँ यो त्यसो भए के हत्तरी बिबला कति हाड कर माइतीको हाड कर अझै आधी गराए पनि हुन्छ धेरै अग्लो पनि ठिक हुँदैन खुट्टा च्याप्ने मुनि चाहिँ मुनि ढल्दैन चल्दैन के गर्ने मुनि चाहिँ के बाँध्ने के बाँध्ने त्यस्तो बाँध्ने भने टाइम ल्याप्स अरे मैले चाहिँ कस्तो सोचेँ भने चाहिँ अहिले टाइम ल्याप्समा राख्नुहुन्छ मैले यसलाई लगेर पुरा डिस्क्रिप्सन गर्दै यो पार्ट भनेर त्यो सोचेर अनि कहाँ यहाँ त मैले यसरी छोपेर गइरहेको छु Jangan jangan ini sana. Bisa yang sudah tahu. Punya kubai lah boy, kamu sedang sudah tuh. Kubai lah enggak. I'm making a whale. Ceramic whale. Tuh, कराइरहेछ नि
मिलायो भने टाइम हुन्छ मेरो टाइम ओहो माथितिर त्यो यो चाहिँ माथितिरै पर्यो यो होइन तलै हो यो बाङ्गो भयो कि भनेर हेरेको यो चाहिँ जस्तो तपाईँले यहाँ राखेर माथि प्लेटमा सबै उस उयो रहेछ यति त हुन्छ त हुँदैन यति त त्यति बेसरी हुँदैन सुस्तारी हो गर्ने चाहिँ यति योभन्दा लेबर मिलाउनु नसक्नु भयो ए नै ठिक छ अलिकति हल्यो भने कि ए हुन्छ हुन्छ भोलि मिलाउनु अब टाइम छैन कि नै ठिक छ यो चाहिँ नापेको लेभल नापेको है यो बाङ्गो दिनु घन्टी भनौँ न यो चाहिँ लेभल नापेको यो सामान चाहिँ कहाँ हुँदैन उताबाट अस्ति मेरो बाइकले हालिरहेको थियो कि कहाँ छ त्यो ल्याउँ जाऊँ न म भोलि गएर लिएर त्यो राम्रो छैन त यतिमा हुन्छ त्योभन्दा बढी मिलाउन नसक्नु त ल बन्यो होइन ल ठ्याक्कै पकड तिमी यता पकड देखाउन मलाई यो त भएन सबै राम्रै त लेबलै मिलाउनु बाँकी छ अझै हो ल यो चाहिँ तल पर्छ होइन यहाँ चाहिँ अलिअलि भएको छ क्या यहाँ अलिअलि अलिक ठोक्काली छ होइन त्यो अलिअलि हुन्छ नाम नाम